जसले मनलाई मोहनी लगायो, जसले आज मनमा मेरो खलबली मचायो, अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको भाका, तिमीलाई नै चाल छैन खोइ के भन्छौ मलाई। हेलो नमस्ते अनि हार्दिक स्वागत छ आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई। म पूजा श्रेष्ठ तपाईँको साथमा, र आज मेरो साथमा हुनुहुन्छ द भोइस अफ नेपालबाट भर्खरै एलिमिनेट हुनुभएकी अनु साक्या। आज मेरो साथमा हुनुहुन्छ, सो उहाँसँगको कुराकानीलाई म अब भने कन्टिन्यू गर्ने गइरहेकी छु। सर्वप्रथम त म उहाँलाई स्वागत गर्छु। स्वागत छ। हजुर नमस्ते। तपाईँलाई सन्चै हुनुहुन्छ? सन्चै छु। तपाईँ कस्तो हुनुहुन्छ? म एकदमै आरामै छु। द भोइस अफ नेपालकै कुरा अब जोडिन्छ, किनभने हजुर त्यहाँको एउटा हिस्सेदार हुनुहुन्छ। भोइस अफ नेपालबाट बाहिरिसकेपछि यहाँको दिनहरू कसरी बितिरहेछ? अब अहिले चाहिँ म निस्किन बित्तिकै म मेरो फ्यामिलीसँग बसिरहेको छु, अनि त्यसपछि मेरो साथीहरूलाई भेटिरहेको छु। अहिले त त्यस्तै भइरहेको छ। कस्तो लागिरहेको छ अहिले आफूले यति राम्रो बेस्ट पर्फर्मेन्स दिँदा दिँदै पनि हजुर बाहिरिनु परेको छ, हुन त भोटिङको कमीले गर्दा फेरि हो, कस्तो लागिरहेछ यहाँलाई? मलाई चाहिँ सबै कुरा छ, अब दुःख पनि लागिरहेको छ, किनभने अब त्यत्रो फ्यान फलोवर्स बढ्यो होइन, त्यत्रो मलाई सबैजनाले भोट गर्यो, अब उनीहरूलाई सम्झिँदाखेरि चाहिँ अलिक दुःख लाग्छ, तर खुसी पनि लाग्छ कि म यहाँसम्म पुगेँ र धेरै कुराहरू मैले कमाएको छु, सिकेको छु। त्यही हो, कहिले काहीँ यस्तो लाग्दैन यो भोटिङ सिस्टम चाहिँ नभइदिए हुन्छ जस्तो लाग्छ कि लाग्दैन? अब त्यो चाहिँ अलिक अप्ठ्यारै हुन्छ है, भोटिङ त जुन पनि रियालिटी सोमा हुन्छ। हजुर त्यही हो। यो भोटिङ सिस्टमले गर्दाखेरि नै अब कतिपय आफ्नो राम्रो पर्फर्मेन्स दिँदै पनि कति आर्टिस्टहरू चाहिँ बाहिरिनु परेको छ, सिङ्गरहरू चाहिँ अब कस्तो छ भने द भोइस अफ नेपालमा चाहिँ मलाई सबैजना राम्रो लाग्छ है, अनि सबैजना जो भित्रिए पनि राम्रै आर्टिस्टहरू चाहिँ भित्रिरहेको थियो, जो आउट भए पनि राम्रै आर्टिस्ट आउट भयो भन्ने जस्तो हुन्थ्यो कि। हजुर हजुरले सुरुमा हजुरले गीत गाउँदाखेरि ब्लाइन्ड अडिसनमा गीत गाउँदाखेरि को हो त्यो भन्ने गीतले चाहिँ चारैजना जजलाई चाहिँ मोहनी लाउन सफल हुनुभएको थियो। हजुर हजुर हजुरले ब्लाइन्ड अडिसनमा चाहिँ को हो त्यो जसले मलाई मोहनी लगायो भन्ने गीत गाउनु भएर चाहिँ तिनजना जजलाई चाहिँ आफूतिर आकर्षित गर्नुभएको थियो नि। हजुर त्यतिखेर कस्तो फिल भएको थियो? हजुरले सुरुवातमै गीत गाउँदाखेरि एकैछिनपछि चाहिँ प्रमोद सरले चाहिँ बज गर्नुभएको थियो, कस्तो लाग्यो थियो त्यतिखेर चाहिँ? मलाई त एकदमै कस्तो खुसी लागिरहेको थियो कि, ल मैले गाउन बित्तिकै पछाडि टर्न भयो, यस्तो पनि हुन्छ जस्तो भइरहेको थियो कि, अनि एकदमै खुसी अनि एकदमै आफूलाई गर्व लागिरहेको थियो कि मैले यस्तै यसरी गाएर तिन तिनजनालाई फर्काउन सकेँ भनेर। हजुर त्यतिखेर ढक्कसँगले बज्दाखेरि चाहिँ कतै मैले गीतको लिरिक्स चाहिँ बिर्सिन्छु जस्तो भएको थियो कि थिएन? त्यस्तो चाहिँ भएको थिएन, तर अलिकति फर्किन बित्तिकै अब सबैजना यस्तो राम्रो सिङ्गर्सहरू होइन, वेल नोन आर्टिस्टहरू, त्यसपछि चाहिँ अलिकति नर्भस चाहिँ भएको थियो, तर जे होस् राम्रै भयो। तिनजना जजबाट चाहिँ एकदमै राम्रो रेस्पोन्स पनि पाउनुभएको थियो, अनि टिम अभयाकैमै जानुभयो हजुर चाहिँ किन? मलाई अभया मेरो फेभरेट, वान अफ द फेभरेट सिङ्गर्स हो, अनि उहाँले चाहिँ गरिराखेको अहिलेसम्म यहाँ म्युजिक इन्डस्ट्रीलाई दिइरहेको चिज चाहिँ मलाई पनि सिक्नु थियो, उहाँले कसरी त गर्नुहुन्छ हुँदो रहेछ भन्ने चिज चाहिँ मलाई एकदम सिक्नु मन थियो, त्यही भएर म अभयाकोमा गएको। उहाँ पनि अलरेडी रक एन्ड एकदम रक स्टार टाइपको हुनुहुन्छ, हजुर पनि एकदमै त्यस्तै टाइपको गीतहरू गाउनुहुन्छ नि? मलाई पनि त्यस्तै खालि गीत मनपर्छ, त्यही भएर हजुर विशेष त उहाँकै फ्यान भएर हो। उहाँकै फ्यान पनि छु म, उहाँ जस्तै गीत पनि गाउन मलाई एकदमै मन लाग्छ, त्यही भएर। ओके, त्यसो भए हामी एउटा रक स्टाइलको गीत सुन्न चाहन्छौँ। रक स्टाइलको यो म को हो त्यो नै गाइदिन्छु ल, बहिनी दिसुनको। हजुर, को हो त्यो जसले मनलाई मोहनी लगायो, जसले आज मनमा मेरो खलबली मचायो, कसैले सोधिदेऊ मेरो मायालुलाई, कसैले सोधिदेऊ मेरो मायालुलाई। ओहो, एकदमै मिठो गीत गाउनुहुन्छ यहाँ। पछिल्लो समय हजुर द भोइस अफ नेपालमा व्यस्त हुनुहुन्थ्यो, त्यसबाट एलिमिनेट भइसकेपछि अन्य प्रोजेक्टहरूबाट कतिको अफर आइरहेछ? अहिले बिस्तारै आइरहेको छ, अहिले भर्खरै म
आउट भएको छु. अब बिस्तारी त्यहाँ आउट भएको थाहा हुँदा भएपछि चाहिँ मान्छेहरूले अफर्सहरू चाहिँ गरिरहेको छ. अनुको गीत चाहिँ हामीले अब कहिले सुन्न पाउने चाँडै एल्बममा? चाँडै नै पाउँछ. अब यही टाइम चाहिँ टोक्न चाहिँ सक्दिनँ म, तर मेरो कामहरू चाहिँ भइरहेको छ, अब चाँडै नै निकाल्छु म. ओके, अनले चाहिँ द भोइस अफ नेपालमा आउनुभन्दा पहिले चाहिँ क्लबहरू पनि गीत गाउनु भएको थियो, कस्तो खालको अनुभव बटुल्नुभयो क्लबमा गाउँदा र त्यसपछि द भोइस अफ नेपालमा आउँदा? क्लबहरूमा गाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब अडियन्सहरू आइरहेको हुन्छ, उनीहरूलाई गीत पनि सुनिरहेको हुन्छ, खानाहरू खाइरहेको हुन्छ, अनि सबै कुरा भइरहेको हुन्छ. तर द भोइसमा आएपछि चाहिँ मान्छेहरूले चाहिँ यही कन्टेस्टेन्टको यो गीत सुन्नुपर्ने छ भनेर चाहिँ त्यस्तो फरक हुन्थ्यो. हजुर, घर परिवारबाट कतिको सपोर्ट थियो? एकदमै सपोर्ट थियो, मेरो सबैभन्दा धेरै सपोर्टै घर परिवारबाटै थियो. ओके, भनेपछि घर परिवार साथीभाइ सबैबाट सपोर्ट थियो? हजुर, एकदमै. ओके, त्यसो भए अर्को अझै एउटा हामी गीत सुन्न चाहन्छौँ, किनभने यति मिठो सुमधुर आवाज धनी आज मेरो साथमा हुनुहुन्छ. सो अरू गीत त सुन्न पाउँछौँ होला जस्तो लागिरहेको छ, एउटा गीत सुनौँ न. हजुर, यो गीत चाहिँ अल्बर्टसको निश्चल भन्ने गीत है. तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको भाका, तिमीलाई नै चाल छैन खोइ के भन्छौ मलाई, अमूल्य यो समय दिन्छु तिमीलाई, आफूलाई हेर के देख्दैनौ मलाई, संसार छोडी आयो मेरो हो जीवनमा. हजुर, ओके, यहाँ जीवनमा भन्ने कुरा आयो, अनुजीको जीवनमा कोही आउनु भएको छ कि छैन? हजुर, मेरो जीवनमा अहिले चाहिँ कोही पनि छैन अहिले त. के छ अब प्लानिङ छ कि? प्लानिङ अब हेरौँ आफ्नो मनले कहाँसम्म पुर्याउँछ. त्यसपछि अनुजीको मनको घन्टी अहिलेसम्म कसैले बजाउन सक्नु भएको छैन? हजुर. योभन्दा पहिले हजुरले, हजुर त सानैदेखि गीत गाउनुमा रुचि थियो हजुरको, त्योभन्दा पहिले चाहिँ हजुरले म्युजिक क्लास लिनुभएको थियो कि थिएन? हजुर, म्युजिक क्लासहरू लिएको छु मैले. क्लबमा गीत गाइराख्दाखेरि चाहिँ कस्तो कस्तो मान्छेहरू आउँछन् त्यहाँनिर हुन्छ नि त, मान्छेको हेर्ने दृष्टिकोण नै अलिक फरक हुन्छ भन्ने पनि सुनेको छौँ, हुन्छ भने कस्तो पाउनुभयो त्यहाँ चाहिँ? क्लबमा गाउँदाखेरि खास राम्रै मान्छेहरू आउनुहुन्थ्यो. क्लबमा गाउने नराम्रो भन्ने मान्छेहरू क्लबमा, क्लबभन्दा बाहिरको मान्छेहरूले चाहिँ नराम्रो हुन्थ्यो. खास क्लबमा आउने मान्छेहरू चाहिँ राम्रै हुन्थ्यो सबैजना. हजुर, अनुजीको रुचि चाहिँ गीत बाहेक अरू के केमा छ? मलाई, मेरो रुचि चाहिँ मलाई मेकअप गर्न मनपर्छ, अनि त्यसपछि कस्तो खालको मेकअप? अलिकति सिम्पल टाइपको, अलिकति एकदमै हेभी टाइपको, कस्तो खालको मेकअप गर्न रुचाउनुहुन्छ? म सबै खालको मनपर्छ, मलाई अरूलाई पनि लाइक मलाई मेकअप आर्टिस्ट पनि बन्नु मन छ कुनै दिन भयो भने. ओके, हजुरको सपना चाँडै पुरा होस् है त. हजुर. ओके, अनि त्यसपछि अब पछिल्ला समय चाहिँ के गर्ने विचार छ अब आउने दिनहरूमा चाहिँ? अब आउने दिनहरूमा चाहिँ म सङ्गीतलाई नै फोकस गर्नेछु होइन, अनि सङ्गीतमै मैले चाहिँ सिक्दै त्यसपछि अझै नयाँ एक्सपिरियन्सहरू बनाउँदै गीतहरू निकाल्दै इन्टरटेनिङ सेक्टरमा चाहिँ अलिकति काम चाहिँ गर्नु मन छ मलाई. ओके, अन्त्यमा जाँदा जाँदै हामी एउटा मिठो गीत सुन्न चाहन्छौँ. हजुर, हुन्छ. यो को चाहिँ गीत गाउनु पाउनु है? यो गीत चाहिँ सुकमित गुरुङको चिसो बतासले भन्ने गीत छ है. चिसो बतासले मलाई सन्देश के ल्यायो, आज फेरि मलाई जिउन मन लाग्यो, मायालु याद तिम्रो आयो, मायालु याद तिम्रो आयो, चिसो बतासले मलाई सन्देश के ल्यायो. हजुर, एकदमै मिठो गीत छ चिसो बतासले गीत. अहिले चाहिँ हामीलाई एकदमै तातो घामले फुलिरहेको छ होइन त?
चिसोमा घाम एकदम सेक्न चाहिँ मलाई चाहिँ एकदम मनपर्छ. ओके, द भोइस अफ नेपालबाट बाहिरिसकेपछि के कुरा बढी मिस गर्दै हुनुहुन्छ अहिले? म चाहिँ सबैभन्दा मिस भनेको भोइसको स्टेजलाई गर्दैछु, अनि त्यसपछि क्लोज क्याम्पमा बसेको मेरो दाइहरू अनि त्यसपछि मेरो साथीहरूलाई मिस गर्दैछु. हजुर, हामीले यसो झट्ट टिभीमा हेर्दाखेरि सोहरू हेर्दाखेरि एकदमै सबै ठिकठाक मिलेको जस्तो देखिन्छ होइन, त्यहाँभित्रको माहौल चाहिँ कस्तो हुन्छ अलिकति हामी जान्न चाहन्छौँ. खास सबै ठिकठाकै हुन्छ खासै साँच्चीकै भन्दाखेरि. अब द भोइसमा चाहिँ जुन चाहिँ चिज कुरा देखिन्छ अब मान्छेहरूले त्यही कुराहरू यस्तो हो भनेर चाहिँ बुझ्नुहुन्छ, तर भित्र चाहिँ कस्तो छ भने हामी सबैजना मिलेकै छौँ, हामी सबैजना एकअर्कासँग साथी छौँ, हामी कम्पिटिटर्सै भए पनि एकदमै हेल्पफुल के सबैजना. अनि त्यसपछि हाम्रो कोचहरू पनि एकदमै हामीले राम्रोसित सिकाउनुहुन्छ, त्यहाँ सिकाएको चिज चाहिँ देखाउँदैन तर यति धेरै कुराहरू सिकाइरह हुन्छ. त्यही हो, भित्र कुरा चाहिँ त्यस्तै त्यस्तै कुराहरू. तपाईँको टिममा सबभन्दा बढी कसले सताउनुहुन्थ्यो, कोही हुनुहुन्छ त्यस्तो? सताउने त थाहा भएन है, त्यस्तो सताउने मलाई चाहिँ एकदम चकचक्कै चलिरहने चाहिँ श्रेया बहिनी थियो. त्यही हो. ओके, उहाँको लागि केही भन्न चाहनुहुन्छ यहाँबाट? श्रेया, तिमी जस्तो छौ जहिले पनि यसरी नै खुसी रहनु, अनि त्यसपछि तिम्रो यो रमाइलो चकचके बानी चाहिँ कहिले पनि नछोड है. मलाई एकदमै तिम्रो एकदमै माया लाग्छ मलाई. आई लभ यु श्रेया. ओके, श्रेयाजीलाई चाहिँ यहाँबाट हजुरले एउटा मिठो म्यासेज दिनुभएको छ. अन्तमा जाँदा जाँदै तपाईँलाई माया गर्ने तपाईँका एकदमै फ्यान अनि तपाईँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, दुई चार शब्द? हजुर, मेरो फ्यानहरू, मेरो मलाई साथ दिनुभएका सबैजनालाई एकदम एकदम धेरै धन्यवाद. मलाई भोटिङमा पनि एकदमै धेरै सहयोग गर्नुभयो, भोटिङमा मात्र नभएर मेरो गायनमा पनि एकदम मन पराइदिनु भयो, र म निस्केपछि पनि तपाईँहरूले मलाई त्यत्तिकै इन्करेजमेन्ट दिनुभयो, त्यसको लागि एकदम धेरै धन्यवाद छ तपाईँहरूलाई, र यसरी नै मलाई साथ दिइराख्नु होला. अनुसाकेको द भोइस अफ नेपालको प्रतिस्पर्धाको यात्रा टुङ्गी तापनि उहाँको साङ्गीतिक यात्रा पनि अब भोलिका दिनहरूमा अझ फराकिलो बन्दै जाओस्, हाम्रो एकदमै शुभकामना. धन्यवाद छ तपाईँलाई. ओके, थ्याङ्क यू सो मच. थ्याङ्क यू तपाईँलाई पनि. अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनु होला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ. यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ, बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला. सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद.